अर्को बिजोडी आयो अर्को मेरो र उनीको मायामा तिमी आयो परबाट कसरी चाहिँ भड्काम भनेर हेर्दैछु दुईटा जोडी छ अलिक यता गर त हिजो चाहिँ अलिक मिलामिल भएको रहेन रहेछ अर्को जोडी उता रहेछ पर बिछोडियो बिछोडियो छैन यहाँबाट हेरेर पो मजा आउँदो रहेछ दुईटा केटी आयो कति राम्रो फोटो खिचिदिन्छ बोलाउ न म त यस्तो उभिराख्यो भने त म त गल्छु नभएको जस्तो